भिडियो स्पोन्सर पनि पाइसकेको छ र आजको यस भिडियोको स्पोन्सर रहेको छ। अनि के चाहियो अरे भान्जा, के चाहियो अरे भान्जा? सबैजना अरु केटाकेटीहरु चाहिँ खिरिया थिए, भान्जी चाहिँ कता गई गयो के। सो हे गाइस, गुड मर्निङ, वेलकम ब्याक टु न्यू भिडियो। आज हामी कोशी बारी जादै छौं सबैजना यहाँदेखि रेडी भएर, अनि आज चाहिँ यो ब्लग हुनेछ। हामीले चाहिँ पुरै खानेकुराहरू पनि बोकेर हिँडिसकेका छौँ। कहाँ जाने हामी खास? कङ्काली मन्दिर जाने। सबजना रेडी भएर बसिसक्नु भएको छ। यहाँनिर हामी गाडी पर्खिँदैछौँ भने सिस्टर चाहिँ सामान लिएर जानुभएको छ। चिउरा र खाने थाल के ल्याउनु भएको? हिजो चाहिँ पुरा बिग एनाउन्समेन्ट थियो भने घरमा, त्यही भएर पार्टी थियो बाबा, अनि त्यहाँ हामी आएको थियौँ। यहाँ पार्टीले खायौँ, त्यसपछि एक्कासी हिजो प्लान बनायौँ कङ्काली मन्दिर जाने भनेर। त्यसपछि हामी हिँडेका, यस्तो अवस्था पनि हिँडिरहेछन् मान्छेहरू। खै देखाइदियो यस्तो अवस्था हिँडिरहेको छ। दिदीको ओठ चाहिँ पुरा सुनिएर यत्रो भएको छ, यत्रो भएको छ नि, मास्क लगाएर छोड्नु रहेछ। के भन्छ त्यसलाई, लभ बाइट। अनि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि आज पनि विदाउट मनी जस्तै भिडियो हुन्छ। किन भन्दाखेरि जाने बेलामा हाम्रो गाडीमा भाडा लाग्दैन, किन भन्दाखेरि सिस्टरको गाडी हो, पैसा लाग्दैन। अनि खानाको लागि पनि हामी पुरै तयारीमा छौँ, सबै सामान रेडी भएको छ, खाना पनि रेडी भएको छ, गाडीमा पनि भाडा लाग्दैन। मतलब हामी आज पनि विदाउट मनी जस्तै छ, आजको भिडियो पनि विदाउट मनी जस्तै हुनेछ। खासमा गाडी चाहिँ 8 बजे आउँदो रहेछ, तर सिस्टर चाहिँ हामीलाई 7:30 बजे उठाउनु निकाल्नु भएको छ। सबैले अनुहार देखाएर लिपस्टिक पोते सब धसेर राम्रो भएको छ। पुरा मास्क लगाएर बसिरहनु भएको छ। साथमा मेरो भान्जी पनि मास्क लगाएको छ। यसले चाहिँ कुरै कुरामा मैले भिडियो स्पोन्सर पनि पाइसकेको छु र आजको यस भिडियोको स्पोन्सर रहेको छ साइराम बस प्रहरी। इटैदेखि विराटनगरदेखि बिरगञ्ज जान, त्यसपछि भनेको चतरादेखि काकाभिटा जान चाहिँ तपाईँहरूले साइराम बस प्रहरी सम्झिन सक्नुहुन्छ। फाइनली बस आइसकेको छ। आधी घन्टाको पर्खाइपछि साइराम बस आधी घन्टा पर्खेपछि बल्ल आयो। अझै हामी जानेछौँ। भित्र पुरै प्याक छ त बस, त भित्र चढेर चाहिँ पुरै प्याक छ गाडी चाहिँ। त्यसपछि गाडीमा बसेपछि उल्टै पैसा दिन्छ तपाईँलाई, तपाईँले दिनुपर्ने कि तपाईँ लिनुपर्ने हो। लगभग हामी चाहिँ अहिले कोशी आइसकेका छौँ। यहाँनिर चाहिँ मुत्न रोकेको छ, सु गर्न सबैजना यस्तो खुल्ला ठाउँमा गाडी छिर्दैछन्। सु गर्ने हिँडेको सुगरनाम त कोशीदेखि धेरै टाइम लाग्दैन, नजिकै छ मन्दिर पुग्नलाई, कङ्काली मन्दिर। सो आज शनिबार दिन हो, कङ्काली मन्दिरमा बबाल भ्यू हुन्छ, त्यो पनि देखाइने छ। बबाल मोज भइरहेछ, तर उठेर जानु पर्दा, उठेर जानु पर्दा कस्तो भइरहेछ, बबाल तरिकाले उठेर गइरहनु परेको अवस्था छ। त्यही पनि रमाइलो भइरहेछ, पुगिसकेपछि झन् बबाल बबाल रमाइलो हुन्छ। फाइनली हामी चाहिँ कङ्काली मन्दिर आइसक्यो, सबैजना उत्रिसक्यौँ। मिस सिस्टर पनि इटैदेखि गाडी चढेर आइसक्नु भएको छ। कङ्काली बबाल भिड देख्न सक्छ आज शनिबारको दिन। के चाहियो अरे भान्जा? के चाहियो अरे भान्जा? सबैजना अब म किनिदिन्छु अहिले, ल खेलाउने किन्नु भन्दै लिएर गयो मलाई सबले। दुईजना भेटियो आज, यसले भान्जी हेर्छ, यसले भान्जा हेर्छ, तर यतिलाई चाहिँ कसले हेर्छ? अब चाहिँ हामी एकछिनपछि यहाँदेखि मन्दिर प्रवेश गर्नेछौँ। मन्दिरमा बबाल भिड देखिरहेको छ, सही भिड देखिरहेको छ। आज मैले चाहिँ मोबाइल स्ट्यान्डहरू केही बोकेको छैन, त्यही भएर कस्तो क्यामेरा हलिरहेको होला। हामी चाहिँ मन्दिरभित्र छिरिसकेका छौँ भने दिदीहरू चाहिँ बाहिर सामान किन्नुहुँदैछ। भान्जीलाई सु आयो र, त्यही भएर हामी चाहिँ भान्जीलाई सु गर्न लिएर आइरहेको छौँ। अहिले ठ्याक्क कङ्काली मन्दिरको पछाडिको भागमा चाहिँ शौचालय छ। टक्क कङ्काली मन्दिर यता छ भने टक्क शौचालय यहाँनिर छ। तपाईँहरू मेरो भिडियो हेरेर यहाँ आउन आँट्नु भएको छ भने, यदि इमर्जेन्सी पर्यो भने त्यसको लागि चाहिँ जानकारी हो। के अरे? अनि यहाँ सु गर्न आयो चाहिँ फेरि मामुसँग, ऊ भान्जी सु गर्छ अनि जाने। ल अम्बिनी सु गर्न गयो नि त, बेले सु गरिसक्यो कि है बेबे? सु भयो? अँ ल, ऊ ल जाउँ, आऊ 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 दुईजना जाउँ हिँड। सो चाहिँ फेरि हामी मन्दिर चाहिँ जान्छौँ। मन्दिरको तपाईँलाई भ्यू देखाइनेछ। आजको हाम्रो चाहिँ पुरै ड्राई पिकिङ जस्तै भएको छ। हामी चाहिँ यत्रो घुमेर भान्जीलाई सु गरेर आयौँ, यत्रो टाइम लाग्यो, तर दिदीहरू चाहिँ गइसक्नु भएछ यहाँदेखि चाहिँ। होइन, झोला चाहिँ यहीँ छोडिदिएर क्या, यत्तिकै झोला चाहिँ यहीँ छ। के भन्नुहोस् त, मान्छेहरू जम्मा पुग्नु भएको छ। झोला बिर्सेको कि के भयो, यसो बुझ्छौँ हामी। ल कानमा झोला छोडिदिएन, झोला खै झोला झोला रखाइदियो। बाटे छोड़ दे आइरा होला हैन चना चना राख्नु चना छ सबै आफ्नो ताल खोले हामी लड्डु किन्ने तयारीमा छौ मेरो चाहिँ 1 किलो लड्डु चलाउने मेरो भाको थियो आज म भाको कुरा गर्न आएको जो अब चाहिँ यहाँ लड्डु किनिएछ अरु सामान किनिसक्नु हो लगभग अनि त्यसपछि हामी मन्दिर प्रवेश गर्ने छौ हामी त प्रवेश गरेर आइसक्यौ सो पनि गरेर आइसक्यौ सबै जना एकचोटी चाहिँ भोक लागिसकेको छ हामी त भान्जीको चना सोरेर खादै छौ Hold me close till I get up. Time is barely on our side. क्या खाने भांजी? यहाँ उधर ठुले यहाँ से आओ तो यहाँ. तो सियाना साथ यानी पूरा आइसक्रीम खाने खाने आने पड़ा. ऐसे लोग समझते हैं इधर कैमरा दिया भांजी यहाँ कैमरा दिया रहा आइसक्रीम खाना है. अब हामी चाहिँ यहाँ जुत्ता खोलेर राख्ने छौं अरुको जुत्ता र यसको जुत्ता लगाके तर मेरो जुत्ता त लादैन पनि हेरेर ए मलाई त्यही छोड्दिन सफाया छोड्दिन तनाउ सुरुमा चाहिँ हाम्रो यहाँ ठुलो मन्दिरमा चाहिँ बवाल बवाल फोटो खिच्ने कार्यक्रम हाम्रो यहाँ भइसकेको छ अब चाहिँ हामी जान्छौं अगाडि यहाँदेखि सुरुमा चाहिँ मन्दिरमा यहाँ आएपछि पूजा गर्न सुरुवात चाहिँ यहाँदेखि गरिने रहेछ यहाँदेखि सुरुवात गरिने रहेछ गणपति बाबा मोरिया हामीले सबैजना यहाँ पूजा गरिरहेको थियो भिडियो बनाउँदै कुदिरहेको थियो सबैजना अरु केटाकेटीहरु चाहिँ खेलिरहेको थिए भान्जी चाहिँ कता गयो क्या कतिदेखि आइसक्यौँ भनेर कुदिरहेको थियो भान्जी नै हराएको थिएन अब हामी भान्जी खोज्न आएका छौँ हामी सबैजना त्यहाँ पूजा गरिरहेको थियौँ किनभने भान्जी चाहिँ कहाँ गयो भने हामी खोजिरहेको छौँ भान्जी चाहिँ नि अघि आइसक्रिम आइसक्रिम भन्दै रुँदै थिए आइसक्रिमै आएर बसिरहेको थियो क्या त्यही पर एक्लै त्यही माथि पनि यहाँनिर आएर एक्लै बसिरहेको छ क्या यो बिरामी छन् अरे आइसक्रिम नकिन्ने भन्ने कुरा भएको छ त्यही भएर नकिन्ने हो एक्लै आएर बसिरहेको यत्रो पर आएर हामी त एकछिन हरायो भने तनाव भएको भान्जे कहाँ हिँड्यो तिमी एक्लै तिमी कहाँ हिँडेको एक्लै यता हेर त भान्जी ओ यहाँ हेर न भान्जी यहाँ हेर भान्जी रिक्सा हिँडेको तिमी भान्जी चाहिँ पुरै बिरामी छ नि त्यही पनि त्यही भएर नखुवाउने भनेर बसिरहेको थियौँ अब खुवाउनै परेन त यिनीहरू जान मानेनन् तेह्र खुवायौँ हामीले बरफ खान पाएपछि एक्लै नहेरी हिँड्ने अमिती ओ अमिती आऊ जुत्ता खोल्नु पर्दैन आऊ खोल्नु पर्दैन लाउ लाउ न खुल्नु पर्दा हिँड न लाउ बरफ खाएपछि चाहिँ नबोली हिँड्दै रहेछ काइन्ड बक्की के भएपछि यसलाई पुरा झोला बोकाएर कङ्काली मन्दिर फाइनल जान आइसकेका छौँ बलि दिने ठाउँ हो बबाल छ यहाँ बलि दिन लानु हुँदैछ चारजना गाइजहरू चाहिँ यो तरिकाले बसिरहेको छन् के छ गाइजहरू के छ हेलो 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 सबैलाई हेलो भन्नु त के बोले तँले आर्मीहरुको डेन्जर चलिरहेको छ यहाँनिर पुरै लाइनमा गाडी छ सडक गाडी गयो लाइनमा र कहाँ गयो के गरेको त के थाहा छैन मलाई चाहिँ ओके सबैको चाहिँ नयाँ ठाउँ गइरहेको छु ल फटाफट होइन पूजा खाना फुटाउन गइरहेको छु हेर्न सक्छ तपाईँहरू जय श्री राम हनुमानजी खाजा त खाएर आइसकेका छौँ खाजा खाएपछि सबलाई अल्छी लाग्छ मन्दिरदेखि निस्किसकेका छौँ अझै बेलुकाको लगभग 2:30 बजिसकेको छ 2:30 बजेपछि हामी चाहिँ पर्खिँदा परेको गाडी आउँछ भनेर बिहान गएको गाडी चाहिँ बिरगन्ज गएर बस्छ अनि त्यहाँदेखि चाहिँ अर्को गाडी हिँड्छ क्या त्यो गाडी चाहिँ पर्खेर बसिरहेको थियौँ हामी फाइनली हामी चाहिँ अहिले आइसक्यौँ घर सबको चोरी पनि निस्किसकेको छ सब लोड भएर आएछ कस्तो लाग्यो आज सबैभन्दा ठुलो मान्छेको भनेको छ खुसी नै छ रमाइलो भयो तर कस्तो खाएको रमाइलो भयो